नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। नेपाल राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, आर्थिक स्थायित्व हासिल गर्नेतर्फ नीति केन्द्रित। ललिता निवास जग्गा प्रकरणमा थप 1 जना पक्राउ। नापी विभागका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ सीआईबीको नियन्त्रणमा। कम्युनिस्ट एकताका लागि पहल जारी राख्नुपर्ने माधव नेपालको भनाई। केही पार्टी मिल्दैमा समाजवादको यात्रा पूरा नहुने वामदेव गौतम। स्मार्ट लाइसेन्स वितरणमा देखिएको समस्या चाँडै समाधान गर्ने मन्त्री ज्वालाको भनाई। यातायात क्षेत्रलाई व्यवस्थित बनाउने प्रतिबद्धता त्यो हामी लागू गर्छौं। र महिला विश्वकप फुटबलमा स्विडेनको विजयी सुरुवात। दक्षिण अफ्रिका 2-1 ले पराजित। नीति सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकले नीतिगत दरलाई 6.5% मा झारेको छ। चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले दर घटाएको हो। यसअघि 7% रहेको नीतिगत दर आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको बैंकको भनाइ छ। नीतिगत दर घटेपछि बैंकहरूले राष्ट्र बैंक मार्फत लिने अल्पकालीन सापटीमा लागत कम पर्न जानेछ। यसले समग्र ब्याज घटाउन बैंकहरूलाई दबाव पुग्नेछ। त्यस्तै बैंक दरलाई 7.5% मा यथावत राखी निक्षेप संकलन बोलकबुल दरलाई 5.5% बाट घटाएर 4.5% कायम गरिएको छ। केन्द्रीय बैंकले घर र शेयरमा जाने कर्जामा लचक नीति अपनाएको छ। नीतिमा आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाखलाई बढाएर 2 करोड पुर्याइएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले विभिन्न क्षेत्रमा जाने कर्जाको जोखिम भार पुनरावलोकन गर्ने तथा आवासीय घर खरिदमा सहुलियत दिने घोषणा गरेको छ। शेयर धितो कर्जा, रियल इस्टेट कर्जा र हार्ड पर्चेज कर्जाका विद्यमान जोखिम भारत सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने बैंकले जनाएको छ। अहिले यो 150% सम्म छ। यसलाई घटाउने कुरा राष्ट्र बैंकले गरेको हो। राष्ट्र बैंकले लघु वित्त वित्तीय संस्थाहरूको मर्जर र प्राप्तिलाई प्रोत्साहन गर्ने नीति लिएको छ। 2081 असारभित्र मर्जरमा गई एकीकृत कारोबार गर्ने लघु वित्तलाई सुविधा दिने केन्द्रीय बैंकले जनाएको छ। लघु वित्तको संख्या धेरै भएको भन्दै राष्ट्र बैंकले मौद्रिक नीति मार्फत प्रोत्साहनको नीति लिएको छ। भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी सुविधा बापत 1 वर्षमा 2 पटकसम्म अमेरिकी डलर 1500 को सुविधा बढाइएको छ। त्यस्तै अमेरिकी डलर 2500 डलरसम्म उपलब्ध गराइने व्यवस्था नीतिमा छ। मौद्रिक नीति मार्फत चालू आर्थिक वर्षमा मूल्य वृद्धिलाई 6.5% मा सीमित राख्ने लक्ष्य राखेको छ। नेपाल राष्ट्र बैंकले 7 महिनाको वस्तु आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित कायम गर्ने भएको छ। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य राखेको छ। नेपाल राष्ट्र बैंकले बैंकको ऋण लिएर नतिर्नेहरूका लागि कडाई गर्ने भएको छ। बैंकले नियमन तथा सुपरिवेक्षण अन्तर्गत वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उच्छृङ्खल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान ब्याङ्किङ कसुर ऐन 2064 मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइने जनाइएको हो। साना तथा मझौला उत्पादनशील कर्जालाई प्राथमिकता दिने र कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ मौद्रिक नीतिलाई सहयोग पुग्ने गरी नियामकीय नीति तर्जुमा गरिएको केन्द्रीय बैंकको भनाइ छ। मौद्रिक नीतिको कार्यदिशा चालू आर्थिक वर्षको अर्थतन्त्र चलायमान बनाउने गरी ल्याइएको राष्ट्र बैंकले बताएको छ।
मूल्य र बाह्य क्षेत्रमा स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो नीति लिएको राष्ट्र ब्याङ्कले बताएको हो। ललिता निवास दगा प्रकरणमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सो प्रकरणमा आरोपी अरुण कुमार श्रेष्ठलाई आज पक्राउ गरेको हो। ललिता निवासको सरकारी जग्गा हिनामिनामा संलग्न रहेको आरोपमा उनी विरुद्ध यस अघि नै पक्राउ पूर्जी जारी भएको थियो। श्रेष्ठ नापी विभागका पूर्व कर्मचारी हुन्। श्रेष्ठसँगै ललिता निवास प्रकरणमा पक्राउ पर्नेको संख्या 19 पुगेको छ। यसअघि साउन 5 गते प्रहरीले मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजालाई पुनः पक्राउ गरेको छ। CIB ले गत असार 12 गते देउजालाई पक्राउ गरेर छाडेको थियो। सो दिन पक्राउ परेका 3 सहित 17 जनालाई पक्राउ गर्न मिल्ने गरी सर्वोच्च अदालतले शुक्रबार आदेश दिएसँगै देउजालाई पुनः पक्राउ गरिएको थियो। ललिता निवास प्रकरणमा अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएका सहित 406 जनालाई पक्राउ गर्न प्रहरीले अनुमति लिइसकेको छ। CIB ले उनीहरू विरुद्ध किर्ते र संगठित अपराधको कसुरमा म्याद लिएर अनुसन्धान अघि बढाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने कुरामा हरेस खान नहुने बताएका छन्। आज नेकपाका संस्थापक पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसलाई कीर्तिपुरमा सम्बोधन गर्दै उनले कम्युनिस्ट पार्टीहरू आफ्ना आफ्ना पसल थापेर बसेको भन्दै सबैलाई एक ठाउँमा ल्याउन जरुरी रहेको बताएका हुन्। कम्युनिस्टहरूलाई जति मिलाउन सक्यो त्यति धेरै शक्ति आर्जन गर्न सकिने भन्दै अध्यक्ष नेपालले कम्युनिस्टहरू जति धेरै विभाजित हुन्छन् त्यति धेरै नोक्सान हुने उल्लेख गरे। जति शक्तिलाई मिलाउन सकियो त्यति हामी बढी शक्ति आर्जन गर्न सक्छौं, त्यति त्यसले ऊर्जा पैदा गर्न सक्छ। जति हामी विभाजित भयौं त्यसले स्वाभाविक रूपमा नोक्सान मात्रै पुर्याउँछ। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउन आफू सकारात्मक रहेको बताए। कार्यक्रममा पूर्व उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले सबै कम्युनिस्टहरूलाई एकताबद्ध हुन आह्वान गरे। समाजवादी मोर्चा बनाउनु राम्रो भए पनि 1-2वटा पार्टी मात्रै मिलेर समाजवादको यात्रा पूरा नहुने उनको भनाइ छ। जसको सुरुवात प्रचण्ड, कमरेड माधव नेपाल र अरूहरू मिलेर गर्नुभएको छ। तपाईहरुले राम्रो काम सुरु गर्नुभएको छ, तर 2-3वटा पार्टी मात्रै मिलेर चाहिँ मोर्चा बनाउनु त्यस्तो काम नगर्नुहोस्। त्यो सबै मिल्नुपर्छ, सबैलाई ल्याउन सक्नुपर्छ। नेता गौतमले नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवादको निर्माण कम्युनिस्ट मोर्चाहरू मिलेर मात्रै सम्भव रहेको उल्लेख गरे। लोकतान्त्रिक मूल्य मान्यताको समाजवाद समृद्ध समाजवादका लागि सबै नेपाली कम्युनिस्टहरू एउटा मोर्चामा आउन जरुरी रहेको उनको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रको स्वतन्त्रता, स्वाभिमान र हितका साथै जनताको विकास र समृद्धिको सपना पूरा गर्ने अडान राजनीतिक दलमा हुनुपर्ने बताएका छन्। आज पुष्पलालको जन्मथलो रामेछापको भङ्गेरीमा आयोजित कार्यक्रममा उनले राष्ट्रको स्वतन्त्रता, स्वाभिमान र हित विपरीत केही राजनीतिक दल आत्मसमर्पण गरेर अघि बढिरहेको बताए। महासचिव पोखरेलले एमालेलाई घेराबन्दी गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने कार्य जनताको विकास र समृद्धिको आकांक्षामा कुठाराघात भएको दावी गरे। समृद्धिको नेतृत्व गरिरहेको नेकपा एमालेलाई घेराबन्दी गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने जुन प्रकारको नियोजित प्रचार भइरहेको छ त्यसको मकसद के हो त भन्दाखेरि नेपाली जनताको परिवर्तन र विकास र समृद्धिको आकांक्षालाई कुठाराघात गर्ने प्रयत्न हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। महासचिव पोखरेलले पुष्पलालले जुन मान्यताका आधारमा नेकपाको नेतृत्व गरे त्यसको विरासत धान्ने पार्टी नेकपा एमाले मात्रै भएको दावी गरे। पुष्पलालको जन्मथलो भङ्गेरीलाई व्यवस्थित गर्ने कार्यमा वर्तमान सरकारले सहयोग नगरेको उनको आरोप छ। सो क्रममा महासचिव पोखरेलले पुष्पलाल स्मृति उद्यानमा स्याउ तथा एभोकाडोको बिरुवा रोपेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी साधन अनुमति पत्रको स्मार्ट लाइसेन्स समस्या
चाँडै समाधान गर्ने बताएका छन्। आज काठमाडौँमा सार्वजनिक सवारी साधनमा ड्रेस तथा परिचय पत्र वितरण र सरसफाई अभियानको उद्घाटन गर्दै उनले लाइसेन्स स्मार्ट कार्डको समस्या चाँडै समाधान गर्ने र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म अस्थायी कार्ड लागू गर्ने गरी सरकारले तयारी गरिरहेको जानकारी दिएका हुन्। मन्त्री ज्वालाले यातायात क्षेत्रलाई व्यवस्थित भरपर्दो र यात्रु मैत्री बनाउन 11 बुँदे घोषणापत्र जारी गरिसकेको समेत बताए। यातायात क्षेत्रलाई चाहिँ अलि व्यवस्थित गर्नका निम्ति, भरपर्दो बनाउनका निम्ति, यात्रु मैत्री बनाउनका निम्ति र यातायात क्षेत्रमा सुशासन कायम गर्नका निम्ति 11 बुँदे हामीले एउटा घोषणापत्र जारी गरेका छौँ, निर्णय गरेका छौँ, त्यो हामी लागू गर्छौँ। मन्त्री ज्वालाले इम्पोस्ट नम्बर प्लेट जडान गर्ने कुरामा पनि व्यवस्था गर्न नहुने बताए। यातायात व्यवस्था कार्यालय विभागमा झन्झट बेहोर्नु नपर्ने, दुःख पाउन नपर्ने कुरामा सरकारले पहल गरिरहेको उनको भनाइ छ। मन्त्री ज्वालाले चालक सहचालकहरूको बोलीका कारण पनि कतिपय यात्रुहरूले झमेला बेहोर्नु परेको भन्दै यसमा यातायात व्यवस्था विभाग महासंघले प्रशिक्षणका कार्यक्रम अघि बढाउनु पर्नेमा जोड दिए। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले धारणा राख्ने क्रम आज पनि जारी छ। आजको बैठकलाई सम्बोधन गर्दै विमलेन्द्र निधिले पार्टीभित्र रूपान्तरणको मुद्दा उठाइएकोमा आपत्ति जनाएका छन्। उनले अनुहार, नाम र पद फेर्दैमा कांग्रेसको रूपान्तरण लक्ष्य पूरा नहुने बताए। नेता निधिले पार्टीको नीति महाधिवेशन अहिलेको आवश्यकता भएको बताए। अर्जुन नरसिंह केसीले कांग्रेस सभापति शेरबहादुर देउवा नै संस्था नभएको जिकिर गरे। केही केन्द्रीय सदस्यले सभापति नै संस्था हो भन्ने हिसाबले धारणा राखेको उल्लेख गर्दै उनले त्यो कुरा मान्न आफू तयार नरहेको बताए। बैठकमा डाक्टर शेखर कोइरालाले समाजवादी मोर्चा बारे प्रश्न उठाए। कोइरालाले गठबन्धनभित्र पनि अर्को गठबन्धन बनेको भन्दै त्यो किन र कसका लागि बनेको हो त्यसमा छलफल हुनुपर्ने बताएका हुन्। कोइरालाले नीतिगत रूपमै कानून बनाएर दण्डहीनतालाई प्रश्रय दिने काम कांग्रेसकै मन्त्रीबाट भइरहेको भन्दै केही नेपाल ऐन संशोधन गर्ने विधेयक तत्काल खारेज गर्न माग गरे। राजनीतिक दल वा समूहका नाममा जस्तासुकै अपराधीलाई पनि उन्मुक्ति दिने कुरा कांग्रेसको मूल्य मान्यता विपरीत भएको उनको भनाइ छ। परराष्ट्र मन्त्री समेत रहेका नेपाली कांग्रेसका केन्द्रीय सदस्य एनपी साउदले केही पार्टी सत्ता नपाएर बौलाएको टिप्पणी गरे। कांग्रेसले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकिरहेको उनको भनाइ छ। उनले गत चुनावमा 40% क्रियाशील सदस्यले रुखमा भोट नहालेको दाबी गरे। त्यस्तै डाक्टर मिनेन्द्र रिजालले महामन्त्री गगन थापालाई संसदीय दलको नेता बन्ने चाहना नराख्न सुझाव दिए। पार्टी सभापति र महामन्त्रीको ध्यान 2084 मा पार्टी राम्रो बनाउन हुनुपर्ने उनको सुझाव छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले पार्टीभित्र विधि र विधानको कुरा गर्ने अनि भित्रको कुरा सडकमा पोख्ने गरेर कांग्रेस कमजोर पारिरहेको बताए। महामन्त्री द्वय गगन थापा तथा विश्वप्रकाश शर्मा सहितलाई लक्षित गर्दै बस्नेतले आफू नै हुनुपर्ने कुरा केन्द्रमा राखेर अरूको आलोचना गर्ने काम भइरहेको बस्नेतले बताएका हुन्। अर्का केन्द्रीय सदस्य विनोद चौधरीले विदेशमा बस्ने नेपालीहरूले चुनावमा नयाँ पार्टीलाई भोट दिन प्रेरित गरिरहेको बताए। उनले कांग्रेसले फेरि एकपटक आफूलाई रूपान्तरण गरेर अघि बढ्ने बेला आएको बताए। कांग्रेसमा अनुशासनको पाटो निकै कमजोर रहेको अनुभव सुनाउँदै नेता चौधरीले बेलैमा लगाम नलाए भविष्यमा विकराल अवस्था आउने बताए। चित्रलेखा यादवले समाजका मुद्दालाई बुलन्दका साथ अगाडि बढाउनुपर्ने आवश्यकता औल्याइन्। समाजवादका मुद्दाबाट पार्टी टाढिँदै गएको भन्दै उनले पार्टीमा ब्याक्टेरिया र इन्फेक्सन छिर्न दिन नहुने उल्लेख गरिन्। भीम पराजुलीले पार्टीमा गुट हाबी भएको गुनासो गरे। एक गुटको नेता अर्को गुटमा जाँदा सम्मानजनक व्यवहार नगरिएको गुनासो पराजुलीले बैठकमा राखेका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको पेशी आज तोकिए पनि हेर्न नमिल्ने भएको छ। नहकुल सुवेदी र कुमार रेग्मीको संयुक्त इजलासमा परेको पेशीको सुनवाई हेर्न नमिल्ने भएको हो। अब अर्को पेशीमा सुनवाई हुनेछ। यसअघि एकल इजलासले नियुक्त
एकल इजलासले नियुक्त भएका मुख्यमन्त्रीलाई दीर्घकालीन प्रभाव पार्ने नीतिगत निर्णय नगर्न अन्तरिम आदेश दिँदै अन्तिम सुनुवाइका लागि साउन 7 गतेलाई पेशी तोक्ने निर्णय गरेको थियो। निवर्तमान मुख्यमन्त्री हिक्मत कार्की प्रदेश प्रमुखले कानून मिचेर मुख्यमन्त्री नियुक्त गरेको भन्दै बदरको माग राखी सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको निमन्त्रणामा चिनिया कम्युनिस्ट पार्टी सीसीपीको उच्च स्तरीय टोली नेपाल आएको छ। पोलिट ब्युरो सदस्य एवं चोकिङ नगरका पार्टी सचिव समेत रहेका युयान च्याचुन नेतृत्वको टोली आज नेपाल आइपुगेको हो। युयान नेतृत्वको टोली सिङ्गापुर र श्रीलङ्का हुँदै नेपाल आएको हो। नेपाल भ्रमणका क्रममा चिनिया टोलीले शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुका साथै ऐतिहासिक स्थलहरूको भ्रमण गर्ने बताइएको छ। यसअघि शनिबार एयर चाइनाको उडानबाट 5 चिनिया विदेश मन्त्रालयका अधिकारी काठमाडौँ आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमण गर्ने तयारी गरिरहेका बेला सीसीपी नेताहरूको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री दाहालको चीन भ्रमण सेप्टेम्बरमा हुने भनिए पनि मिति तय हुन बाँकी छ। नेकपा माओवादी केन्द्रका नेताहरू आज भारत भ्रमणमा जाँदैछन्। सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा माओवादी नेताहरू भारत भ्रमणमा जान लागेका हुन्। माओवादी केन्द्रका उपमहासचिव पम्फा भूषालको नेतृत्वमा 5 सदस्यीय टोली 6 दिने भारत भ्रमणमा जान लागेको हो। माओवादी केन्द्रका अनुसार भूषालको नेतृत्वमा जाने 5 सदस्यीय टोलीमा सचिव चक्रपाणी खनाल, स्थायी समिति सदस्य सत्य पहाडी, केन्द्रीय सदस्यहरू रामेश्वर राय यादव र सुरेश कुमार राई रहनेछन्। भाजपाले संसारभरका पार्टीहरूसँग सम्बन्ध विस्तार गर्ने योजना अन्तर्गत माओवादी केन्द्रलाई औपचारिक रूपमा निम्तो दिएको हो। भारत भ्रमणका क्रममा माओवादी नेताहरूले नयाँ दिल्ली स्थित भाजपाको मुख्यालय अवलोकन गर्नुका साथै भाजपा पार्टीका बारेमा जानकारी लिने पनि जनाइएको छ। जनशक्ति अभावका कारण परराष्ट्र मन्त्रालयको कार्य सम्पादनमै असर पर्न थालेको छ। राहदानी विभागमा आवश्यक कर्मचारी तथा प्राविधिक नहुँदा राहदानी प्रदान गर्ने सेवा नै प्रभावित हुने गरेको छ। मन्त्रालय अन्तर्गत देशभित्र र बाहिरका निकायमा कर्मचारीको संख्या अत्यन्त न्यून छ, जसका कारण विदेश स्थित दूतावासले सेवा विस्तार गर्न सकेका छैनन्। लामो समयदेखि पुरानो कालखण्डको संरचनाको दरबन्दीमा काम गरिरहेकाले पनि यति बेला जनशक्तिको चरम अभाव भएको हो। मन्त्रालय अन्तर्गत विदेशमा रहेका 3वटा संयुक्त राष्ट्र संघीय नियोग र 7वटा महावाणिज्य दूतावास पनि कम कर्मचारीको भरमा चलिरहेका छन्। स्वदेश र बाहिरका दुवै निकायमा जम्मा 283 जना कर्मचारीले काम गरिरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। पर्वतको जलजला क्षेत्रका सामुदायिक वनमा हजारौं रुख कुहिएर काम नलाग्ने अवस्थामा पुगेका छन्। लेकाली सल्लाहको वन रहेको सामुदायिक वनमा रुखहरू सुकेको भए पनि त्यसको समुचित व्यवस्थापन हुन नसकेको हो। पर्वतको जलजला गाउँपालिका 5 लेकफाट स्थित भेडेटार सिमल्टे चौर सामुदायिक वनमा हजारौं रुखहरू कुहिएर खेर गइरहेका छन्। गत वर्ष वनमा भएको आगलागीका कारण हजारौं रुखहरू सुकेर कुहिएका हुन्। लेकाली वनका सल्लाहका रुखहरू यत्तिकै खेर गए पनि त्यसको सामुदायिक वनहरूले व्यवस्थापन गरेका छैनन्। वन ऐन स्थानीय तह र जनता मैत्री नहुँदा काठ निकासीमा हुने समस्याका कारण बहुमूल्य पर्ने काठहरू पनि निकासी गर्न नसकिएको गाउँपालिकाले जनाएको छ। वन ऐन चाहिँ स्थानीय सरकार या स्थानीय जनता केन्द्रित खालको छैन। यसलाई चाहिँ वनका आफ्नै विधि विधान छन्, आफ्नै वनको कार्ययोजना हुन्छ। भन्दाखेरि चाहिँ यो स्थानीय रूपमा चाहिँ आफूले कार्ययोजना बनाउँदाखेरि आफूले पाएको पर्ने खालको बनाउने भनेर भनिन्छ। तर बनाउँदाखेरि चाहिँ स्थानीय जनताको आवश्यकता नहेरिकन वनले आफ्नो खालको नीति नियम बनाउँछ। त्यसले गर्दाखेरि यसरी हजारौं रुखहरू कुहिएका छन्। कानुनी समस्याका कारण करोडौं मूल्यमा बिक्री हुने बहुमूल्य रुखहरू वनमै कुहिँदै गएका छन्।
वन नीतिमा परिवर्तन गराएर बहुमूल्य रुखहरू निकासीमा सहजता ल्याउन सके वनबाट समृद्धि हासिल गर्न सकिने भू जलाधार व्यवस्थापन कार्यालय पर्वतको भनाइ छ। यसलाई अलिकति अब बाटोको चाहिँ व्यवस्था गरेर सडकको व्यवस्था गरेर यसलाई निकासी गर्ने एउटा कार्ययोजना बनाएर व्यवस्थित ढङ्गले चाहिँ वन विनाश नहुने गरिकन एउटा कार्ययोजना बनाएर चाहिँ गर्न सक्यो भने निकासी गर्न सक्यो भनेदेखि चाहिँ अब यहीँ पनि सदुपयोग हुनसक्छ, हामीले विदेश पनि निकासी गर्न सक्छ। अहिले चाहिँ के भएको छ, विदेशी काठ र फर्निचर हामीले प्रयोग गरिरहेका चाहिँ छौँ। विदेशी काठ र फर्निचरलाई पुरै प्रतिबन्ध लगाउने र यहाँको स्वदेशको काठलाई सदुपयोग गर्न सक्यो भने यसैबाट हामीले समृद्धि हासिल गर्न सक्छौँ। जिउँदो रुखले माटोको सुरक्षा गर्ने भए पनि मरे पनि जमिनलाई भर हुँदा पहिरो जाने भू जलाधार कार्यालय पर्वतले जनाएको छ। वनमा आगलागी हुँदा मरेर सुकेका रुखहरू अहिले हावाहुरीका कारण ढलेर पहिरोको समेत जोखिम बढेको छ। लेकाली सल्लो लौट सल्लो रहेको वनमा आगलागी भएपछि अहिले रुखहरू सुकेर सामुदायिक वन नै उजाड भएको छ। गत वर्ष आगलागीका कारण करिब 5000 रुखहरू वनमा कुहिएका छन्। महेन्द्र जेसी, पर्वत। गर्मीका कारण पानीका स्रोतहरू सुकेपछि विगत केही दिनदेखि सर्लाही जिल्लामा खानेपानीको हाहाकार मचिएको छ। जिल्लाको पूर्वी क्षेत्र पर्सा गाउँपालिकादेखि पश्चिम बागमती किनारको बलरा नगरपालिकासम्मका क्षेत्रका नदी, नाला, कुवा, इनार, चापाकलहरू सुकेपछि खानेपानीको हाहाकार हुनुका साथै सिँचाइको समेत अभाव भएको हो। दर्शकबिन तपाईँ देख्नुभयो, अहिले मैले आफै एउटा चापाकल चलाएर देखाएको छु। चापाकल चल्छ तर पानी आउँदैन। यो अवस्था यो चापाकलको मात्र नभएर मधेस प्रदेशकै चापाकलहरू चल्न त चल्छ तर त्यो चापाकलबाट पानी आउँदैन। यसरी पानी नआउँदाखेरि मधेस प्रदेश लगायत सर्लाही जिल्लाभरि नै पानीको हाहाकार मचेको छ। पूरे एरिया में पानी न है, सिंचाई न है, खेती कहाँ से होता है, पिए वाला पानी कहाँ से आता है, अन्न कहाँ से उपजता है, जनता केना जीता है, व्यवस्था क्या करता है। नहाय कल सूख गए, पानी पिएला भी समस्या है, कपड़ा लता खींचेला भी समस्या है। एकरा बाद धरती में पानी भी न है, मधेश में पानी भी न है, किसान के भी खेत में रोपा रहा है। पर्सा गांव 6 नंबर वार्ड में 2 मास से 95% पाइप कल जो चापाकल जो है सूख गई। अब ये ऊपर वाला के आपदा है। आम जनता खान, कपडा सफाई गर्न, हात धुन समेतलाई पानी नपाएपछि अहिले धौधौ परेको छ। बैठकबाट पनि निर्णय गरेको भोलिदेखि हाम्रो जुन पर्सा गाउँपालिकाको पुरानो तपाईको 4वटा गाविस छ, त्यो गाविसको तपाईको पुरानो वडा छ, साबिक वडा पहिलाको जुन एउटा गाविसमा तपाईको 9वटा वडा थियो, त्यो 9वटालाई सम्पूर्ण जुन 4वटा गाविसको लगभग 36वटा वडा छ पुरानो वडा, त्यो वार्डमा सम्पूर्ण वार्डमा हामीले समर्सियल जुन हुन्छ मोटरवाला ह्यान्ड पाइप जो हामी त्यो जडान गर्ने निर्णय गरेका छौँ। यो भोलिको दिनमा हाम्रो काम एकदम हुन्छ अनि जनताले पनि महसुस हुन्छ। वास्तवमा यो खानेपानीको समस्या गाउँपालिकाको तर्फबाटै आएका सम्पूर्ण पदाधिकारीहरूले चासो लिएर काम गरिरहेछन्। यसरी पानीको मुहान सुक्दै गएपछि मधेस प्रदेश भरिमा नै अहिले खानेपानीको समस्या भएको छ। नदी नाला, कुवा, तलैया, पोखर सबै अहिले सुकिसकेको अवस्था छ। यस्तो अवस्थामा एउटा आम जनता जब खाने पानी पाइरहेका छैनन् भने अहिले कृषिको लागि पकिट क्षेत्र मानिने सर्लाही जिल्लाको धान खेतीको लागि, सिँचाइको लागि स्थानीय किसानहरूले पानी कहाँबाट ल्याउने, यो सोचनीय विषय रहेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। शालिग जो कसैको बन्दैन, नेपालको हितमा योगदान दिएका व्यक्तिहरूको शालिग बनाउने प्रचलन पनि छ। मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले नेपालगञ्जको धम्बोजी चोकमा स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न हस्ताक्षर अभियान थालेको छ। 2062-63 को आन्दोलनपछि एकाएक हटाइएको स्वर्गीय राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकेले पहल थालेको छ।
राजा वीरेन्द्रको शासनकाल 2039 सालमा नेपालगञ्जको धम्बोजी चोकमा स्थापना गरिएको शालिग हटाएपछि मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीले नागरिकको अभिमत लिएर पुनर्स्थापना गरी अभियानमा जुटेको हो। राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न राप्रपा राजावादी दल र शिवसेनाका तर्फबाट पटक पटक कोसिस गरिए पनि सफल हुन सकेको थिएन। नेपालगञ्जको वीरेन्द्र चोकमा राजा वीरेन्द्रको पूर्ण कदको शालिग राख्न गठन भएको मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीद्वारा गठन गरिएको शालिग निर्माण समितिले नागरिकको अभिमत लिन हस्ताक्षर अभियान सुरु गरेको हो। नेपालमा वीरेन्द्र चोकमा वीरेन्द्रको शालिग राख्नको लागि जनताको अभिमत लिएर राख्नको लागि आजदेखि हस्ताक्षर क्याम्पेन सुरु भएको छ। यो नेपालमा बहुसङ्ख्यक मान्छेहरूको हस्ताक्षर सङ्कलन क्याम्पेन सम्पन्न भइसकेपछि हामी राजनीतिक दलहरूसँग प्रशासनसँग राज्यसँग गएर यो बहुमत पुर्याएर उहाँहरूको सहमति लिएर हामी यहाँ वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने कार्यक्रम। नेपालगञ्जको वीरेन्द्र चोकमा स्थापना गरिएको राजा वीरेन्द्रको शालिग हटाएपछि पछिल्लो पुस्ताले त्यो इतिहास देख्न नपाउने भन्दै नेपालप्रति योगदान पुर्याएका व्यक्तिहरूको इतिहास मेटाउन नहुने सञ्चारकर्मी करुणा शाह बताउँछिन्। उनले नेपालगञ्जमा स्थापना गरिएका राजा त्रिभुवन वीरेन्द्रको नामबाट नेपालगञ्जको मुख्य बजारको नामाकरण भएको बताइन्। नेपालगञ्जको धम्बोजी चोकमा राखिएको राजा वीरेन्द्रको शालिग एउटा पक्कै पनि इतिहास हो। त्यसैगरी त्रिभुवन चोकमा राखिएको राजा त्रिभुवनको शालिग इतिहास उहाँकै नामबाट चाहिँ नेपालगञ्जको सबैभन्दा पुरानो बजार चाहिँ त्रिभुवन चोक अहिले पनि एकदमै फेमस छ। मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीले राजा वीरेन्द्रको शालिग राख्न थालेको अभियानलाई समर्थन जनाउँदै नेपालगञ्ज उपमहानगरपालिका 12 का स्थानीय अमित केसी राजनीतिक ढङ्गले पूर्वाग्रह राख्नुभन्दा पनि राजा वीरेन्द्रले पुर्याएको योगदान र उनको इतिहास मेटाउन नहुने बताउँछन्। यो कुनै पार्टीगत पोलिटिकल पार्टीको भन्दा पनि यो चाहिँ हाम्रो चाहिँ जुन इतिहास हो, जुन राजा चाहिँ हाम्रो राजाले जुन राजाको योगदान छ, जुन किसिमको चाहिँ एउटा नेपालमा जुन किसिमको एउटा योगदान गर्नु भएको छ त्यसको लागि हामीले समर्थन गर्नुपर्छ। यसअघि थालिएको प्रयासहरूमा नागरिक, राजनीतिक दल, स्थानीय प्रशासनको सहमति नभएकै कारण सफल हुन नसकेकाले मातृभूमि नवनिर्माण अभियान नेपाल बाँकीले अब सबैको सहमतिमा राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गर्ने योजनाका साथ अगाडि बढेको छ। जनताको अभिमत लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हस्ताक्षर अभियान थालिएको हो। खम्बपुन बाँकी। अब पालो एभेन्यूज एट बिजनेसको। झापाको काँकडभिट्टा नाकाबाट पनि 100 रुपैयाँ भन्दा बढी मूल्य बराबरको वस्तु भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइए भन्सार लाग्ने भएको छ। नेपाल सरकारले साउन 1 गतेदेखि लागू हुने गरी ल्याएको नियम काँकडभिट्टा स्थित मेची भन्सार कार्यालयले पनि कार्यान्वयनमा ल्याएको हो। नेपालको पूर्वी नाका काँकडभिट्टामा पनि 100 रुपियाँ भन्दा बढी मूल्यका सामान भित्र्याउँदा अनिवार्य भन्सार लाग्ने भएको छ। शनिबार बसेको सर्वदलीय बैठकले सरकारको नियमलाई अक्षरश पालना गर्दै जाने निर्णय गरेको हो। बैठकपछि मेची भन्सार कार्यालयले सूचना जारी गर्दै भारतको स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले आफ्नो साथमा ल्याएका 100 भन्दा बढी मूल्यको माल सामानको भन्सार कार्यालयको यात्रु शाखामा अनिवार्य घोषणा गरी जाँच पास गराएर मात्र लैजान आग्रह गरेको छ। अन्यथा जाँच पास नगराई लगिएको माल सामान भन्सार परिसरभन्दा बाहिर पाइएमा भन्सार ऐन 2064 बमोजिम चोरी पैठारी कसुरमा कारबाही गर्ने चेतावनी भन्सार कार्यालयले दिएको छ। घरायसी प्रयोजनका सामान समेत भन्सार तिर्नुपर्ने कानुनी अनिवार्य व्यवस्था हो। यदा कदा कहीँ त्यसमा चाहिँ व्यावहारिक भएर हाम्रा चाहिँ सीमामा खट्ने निकायहरू चाहिँ व्यावहारिक भएर घरायसी प्रयोजनका सामानहरूमा न्यूनतम मूल्यका उयोहरू चाहिँ हेरिदिने गरेको हो। तर यो कानुनी व्यवस्था कडाइका रूपमा कार्यान्वयन गर्न भन्सार कार्यालय लागि परेको छ र त्यो तर्फ चाहिँ हामी 100 रुपियाँ भन्दा बढीका सामानहरू घरायसी प्रयोजनका पनि भन्सार लिने पक्षमा चाहिँ कार्य गरिरहेको छ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य नलाग्दा नेपाली व्यवसायी मारमा पर्ने गरेका थिए। यो नियमले भने सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सारको दाबी छ। कोशी प्रदेश सभा सदस्य गोपाल तामाङले पनि भन्सार बुझाउनु पर्ने सरकारको नीति र नियम राम्रो रहेको बताए। अब अहिलेको समयमा 100 रुपियाँको सामान केही पनि आउँदैन हेर्नु होइन। अलिकति घरमा चाहिने सामानहरू थोरै किन्न अथवा केही सजावटको सामानहरू पनि मनपर्दा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि त भन्सार गरेर सम्भव हुँदैन। यो त नागरिकले सहर्ष स्वीकार्ने कुरो होइन। पछि चाहिँ यो समस्या हुन्छ। कम्तीमा भन्सारको नियम भन्दा पनि एउटा व्यवहारिक बुझेर भए पनि त्यो चाहिँ नगर्दै गएको हुन्थ्यो। वास्तवमा यो पीडा सबै उहाँको टाउकोमा छ। उहाँले चाहिँ यो सबै कुरालाई
यो अवस्थामा एउटा चाहिँ कोर्डिनेसन गर्नुभएको छ, उहाँप्रति मेरो धन्यवाद छ। नगरपालिका त्यसमा एकदम अवश्य लागेको छ। यो सबै कुरामा हाम्रो साथ सहयोग रहनेछ भन्ने कुरा विश्वास दिलाउँदै मैले लामो बोलिनँ। अरू धेरै विषय छन्, यसको निरन्तरता छलफल होस्, पछि राख्छु। भारतीय बजारबाट बिना भन्सार सामान भित्र्याउँदा स्वदेशी बजार र राजस्व लक्ष्य समेत घट्दै गएको अवस्थामा उद्योगी व्यवसायीको समेत माग पूरा गर्दै भन्सार नाकामा कडाई गर्न थालिएको हो। कडाई गर्न थालिएसँगै अवैध रूपमा हुने ओसार पसार र आपराधिक क्रियाकलापमा समेत नियन्त्रणमा आउने अपेक्षा गरिएको छ। मुक्ति पौडेल, झापा। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। पशु चौपायामा लाग्ने लम्पी स्किन रोग अहिले देशभर महामारीका रूपमा फैलिएको छ। 71 जिल्लामा फैलिसकेको यो रोग नियन्त्रणका लागि स्थानीयदेखि संघीय सरकारले अनेकौं उपाय अपनाउँदा समेत समाधान हुन सकेको छैन। देशभर 10.5 लाख पशु चौपायामा लम्पी स्किन संक्रमण हुँदा 40,000 पशु चौपायाको मृत्यु भएको छ। सुदूरपश्चिम कोशी बागमती कर्णालीमा संक्रमण तीव्र रूपमा फैलिएको छ। सुदूरपश्चिममा मात्रै 3,10,000 पशु चौपायामा लम्पी स्किन संक्रमण देखिएको छ। लम्पी स्किनबाट सुदूरपश्चिममा 25,600 र कोशी प्रदेशमा झण्डै 5,000 पशु चौपाया मरेका छन्। त्यस्तै मध्य प्रदेशमा हालसम्म 52,686 पशु चौपाया संक्रमित भएका छन्। बागमतीमा 1,39,838 पशुमा संक्रमण पुष्टि हुँदा 3,476 पशु चौपाया मरेका छन्। गण्डकीमा 48,139 मा संक्रमण पुष्टि हुँदा 1,801 पशु चौपाया मरेका छन्। लुम्बिनीमा 84,000 पशु चौपाया संक्रमित हुँदा 5,000 मरेका छन्। कर्णालीमा हालसम्म 2,17,135 मा लम्पी स्किन पुष्टि भएकोमा 6,741 पशु चौपाया मरेका छन्। लम्पी स्किनबाट हालसम्म 27 अर्ब 22 करोड 50 लाख रुपैयाँ बराबरको क्षति भइसकेको नेपाल पशु चिकित्सा परिषदले जनाएको छ। स्थानीय तह नागरिक मैत्री हुनै पर्छ। सुख दुःखको साथका लागि स्थानीय तहको ठूलो भूमिका हुन्छ। तर 5 थरको म्याक गाउँपालिकाले कृषि क्षेत्रको विकास गर्ने बताउँदै आए पनि किसान मैत्री नभएको पाइएको छ। किसानका लागि अनुदानमा आएको बेसारको बिउ वितरण नहुँदा बोरामै उम्रिएको अवस्थामा फेला परेको छ। गत आर्थिक वर्ष 2079-80 को 3,40,040 रुपैयाँमा खरिद गरिएको 120 मन बेसार मध्ये 35 बोरा बेसारको बिउ बोरामै उम्रिएको छ। किसानलाई वितरण गर्न खरिद गरिएको बेसारको बिउ अहिले स्थानीयको बारी र सहकारी संस्थाको भवनमा अल्पत्र अवस्थामा राखिएको छ। गाउँपालिकाको मसाला बाली पकेट कार्यक्रम अन्तर्गत बेसारको बिउ वितरण गर्न खरिद गरिएको थियो। तर किसानलाई सिजनमा वितरण हुन नसक्दा नोक्सान हुन पुगेको छ। राख्नु त ठिकै हो, अब केही छिनका लागि राख्नु पर्ने हो। तर अब यहाँ त 5-6 महिनै जस्तो रहिसक्यो, अझै उठाएर लगिसकेका छैन हैन। अब कहाँ माग भएको थियो कि बा थिएन कि माग गरेको थियो रोप्छौँ भनेको थियो भने त लगेर रोपिसक्नु पर्ने। गाउँपालिकाले ठूलो परिणाममा बेसार खरिद गरी केही किसानलाई वितरण गरेको थियो भने केही बारीमा रोपेको थियो। बाँकी 35 बोरा बेसारको बिउ व्यवस्थापन गर्न नसक्दा लाखौं मूल्यको बिउ खेर जाने अवस्थामा पुगेको हो। पालिकाले खरिद गरेको बेसारको बिउ रोप्नु पर्नेमा अल्पत्र अवस्थामा छाड्नुलाई चरम दुरुपयोग भएको स्थानीय बताउँछन्। 22 बोरा छ जम्मा। यो टारमा चाहिँ अब रोप्नु पर्ने थियो, यतिले यो ढाक्ने पनि थियो। तर यो पैसा सकियो अरे, कस्तो खालको पैसा सकियो, कस्तो खालको जिम्मा दिएको थियो, यो चरम लापरवाही भयो। यो जनताको 1 पैसा 2 पैसा तिरेको खुन पसिनाको पैसा चाहिँ दुरुपयोग भयो। यता बेसारको बिउ खरिद गरेको गाउँपालिकाको कृषि शाखाले भने किसानको कमी कमजोरी देखाउँदै पन्छिन खोजेको छ। शाखाले लागत समझदारीमा बेसारको बिउ वितरण गर्न सूचना प्रकाशित गरेको थियो। किसानले निशुल्क पाउने आशामा माग धेरै गरेका थिए। शाखाले माग अनुसार बेसार खरिद गरेको, तर किसानले माग धेरै गरेर अन्तिममा बेसार लिन नमानेका कारण समस्या सृजना भएको दाबी गरेको छ। माग एकदमै धेरै आयो,
धेरै आइसकेपछि हामीले सोही अनुसार चाहिँ बिउ खरिद गरेर ल्याएर वितरण गर्नको लागि कृषकहरूबाट चाहिँ लागत सहायता दर बराबर 25% थियो उहाँहरूको। अनि त्यसपछि 25% रकम चाहिँ जम्मा गर्नु भनेर चाहिँ सूचना निकाल्यौँ। त्यसपछि किसानहरूले चाहिँ उहाँहरूले चाहिँ सुरुमा चाहिँ अब निःशुल्क भनेर चाहिँ धेरै माग गर्नुभएको रहेछ। पछि शुल्क लाग्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ आफूले माग गरे भन्दा एकदमै न्यून परिमाणमा चाहिँ उहाँहरूले चाहिँ बेसार लानुभयो। गाउँपालिकाले बेसारको बिउ वितरण गर्न नसके पनि उचित व्यवस्थापन गर्नुपर्ने हो। तर स्थानीयको बारी र भवनमा अल्पत्र अवस्थामा छोड्दा गाउँपालिकाको लाखौँ रुपैयाँ पर्ने बेसारको बिउ खेर जाने अवस्थामा पुगेको छ। रमेश थापा, 5 थर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको क्षेत्रीय बैठकमा भाग लिन ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत आज युएई प्रस्थान गरेका छन्। आज बिहान फ्लाइ दुबईको उडान मार्फत उनी अबुधाबीतर्फ लागेका हुन्। सम्मेलनमा नेपालको तर्फबाट मन्त्री बस्नेतले पनि नेतृत्व गर्ने कार्यक्रम छ। नेकपा एमालेका अध्यक्ष केपी ओली र कम्बोडियाका प्रधानमन्त्री हुन सेन बीच भेटवार्ता भएको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षकका रूपमा त्यहाँ पुगेका अध्यक्ष ओली र कम्बोडियाका प्रधानमन्त्री बीच भेटवार्ता भएको हो। ओलीले पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलकसँग पनि भेट गरेका छन्। काठमाडौँ महानगरपालिकाले सडकमा थुप्रिएको फोहोर भोलिसम्ममा उठाइसक्ने जनाएको छ। बन्सरी डाँडा ल्यान्डफिल साइटका प्रभावितले साउन 1 गतेदेखि अवरोध गरेपछि बन्द भएको फोहोर उठाउने काम हिजोदेखि सुरु भएको हो। सडकको फोहोर व्यवस्थापन सकिएपछि मंगलबारदेखि घर घरको फोहोर पनि व्यवस्थापन हुने बताइएको छ। खास खबरको साथमा NIC एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ NIC एसिया। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। नेपाल राष्ट्र बैंकद्वारा चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक आर्थिक स्थायित्व हासिल गर्नेतर्फ नीति केन्द्रित। ललिता निवास जग्गा प्रकरणमा थप 1 जना पक्राउ। नापी विभागका पूर्व कर्मचारी अरुण कुमार श्रेष्ठ सीआईबीको नियन्त्रणमा। कम्युनिस्ट एकताका लागि पहल जारी राख्नुपर्ने माधव नेपालको भनाई। केही पार्टी मिल्दैमा समाजवादको यात्रा पूरा नहुने वामदेव गौतम। स्मार्ट लाइसेन्स वितरणमा देखिएको समस्या चाँडै समाधान गर्ने मन्त्री ज्वालाको भनाई। यातायात क्षेत्रलाई व्यवस्थित बनाउने प्रतिबद्धता त्यो हामी लागू गर्छौं। र महिला विश्वकप फुटबलमा स्विडेनको विजयी सुरुवात। दक्षिण अफ्रिका 2-1 ले पराजित।